शुद्ध पिउने पानी सहज रूपमा उपलब्ध गराउने उद्देश्यले नेपाल सरकार तथा विभिन्न दात्री निकायको लगानीमा नजिकै रहेको मावा खोलाबाट खानेपानी आयोजना सञ्चालन गरिएको थियो। तर मावा खोलाको दोहनका कारण खोलाले खानेपानीका पाइप बगाएपछि अहिले दमक तिनको दुम्से र दुधे क्षेत्रमा पिउने पानीको हाहाकार भएको छ। पानीको समस्या छ यहाँ, त्यसैले गर्दाखेरि खोलाको पानी खानु पर्दैछ। हालसम्म 1 करोड भन्दा धेरै रकम खर्च भइसक्दा समेत पर्याप्त र नियमित खानेपानी वितरण हुन सकेको छैन। भुटानी शरणार्थी दात्र निकाय UNHCRको सहयोगमा विश्व लुथरन फेडरेसनले 42 लाख, उपभोक्ताले 10 लाख, दमक नगरपालिकाको 20 लाख सहित पटक पटक मुहान मर्मत खर्च र पाइप विस्तार गरिएको थियो। तर पनि यहाँका नागरिकले पर्याप्त र शुद्ध पानी पिउन नपाएको गुनासो गरेका छन्। खोलाबाट ल्याउनु पर्ने, कताबाट के गर्नु पर्ने, अनि त्यसले गर्दाखेरि अहिले यो खाने पानी अब हेर्दा यो टङ्की छ तपाईँको है, यहाँ भिन्न अब कर्मचारीहरू छन् तर खाने पानी यहाँनिर यहाँको उपभोक्ताले पर्याप्त मात्रामा छैन। दुम्से खाने पानीमा गत असारको अविरल वर्षा र बाढीका कारण 3 मध्ये 2 मुहानमा क्षति पुगेको छ। मुहानको फिल्टर पाइप बगाएपछि प्रति सेकेन्ड 10 देखि 12 लिटर ट्याङ्कीमा जम्मा हुने पानी हाल 4 लिटरमा झरेको छ। ट्याङ्कीमा आवश्यक पानी जम्मा हुन नसकेपछि पानीको अभाव हुन थालेको छ। अझै हामीले दुःख पाउने अवस्था छ। त्यो ड्याम पस्नका लागि हामीले दमक नगरपालिका राष्ट्रिय योजना आयो जिल्ला खाने पानी पाँच सय धारा जडान भइसकेको दुम्से खानेपानी योजना अन्तर्गत भुटानी शरणार्थीहरूलाई पनि 40% सुविधा दिने शर्तमा योजना सञ्चालनमा ल्याइएको हो। हरेक वर्ष खोलामा आउने भेल बाढीले मुहानको पाइप बगाउने र क्षति पुर्याउने गरेपछि दमकको उत्तरी क्षेत्रका बासिन्दा र भुटानी शरणार्थीले खानेपानीको समस्या भोग्न बाध्य भएका छन्। न्युज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।